नमस्ते सबैजनालाई म राजीव khyaju र म आज तपाईहरुलाई लाइटरूम र फोटोशप हामीले दुईटा सफ्टवेयर युज गरेर वेडिङको फोटो चाहिँ हामीले कसरी चाहिँ एउटा राम्रो बनाउन सकिन्छ अथवा कसरी चाहिँ हामीले एडिट गर्न सकिन्छ त यो कुरा हामीहरु यो भिडियोमा सिक्ने छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गर्ने छौं एउटा इमेजलाई चाहिँ हामीले एड गर्यौं अब एड गरिसकेपछि फर्स्टमा चाहिँ हामीले टेम्परेचर अथवा व्हाइट ब्यालेन्स मिलाउँछौं जस्तै कि मलाई अहिले ओरेन्ज टोन चाहियो र मजेन्टा हल्का चाहियो एक्सपोजर अलिकति बढाइन्छु कन्ट्रास्टलाई म कम नै गर्छु एक्सपोजर बढाइदिए कन्ट्रास्ट यतिसम्म हाल्छु हाइलाइटलाई अलि कम गर्छु स्याडोलाई चाहिँ अलि बढाइदिन्छु अलिकति यति जति हाल्छु व्हाइटलाई पनि हामी अलिकति बढाउँछौं यतिसम्म ठिक छ ब्ल्याकलाई अलिकति कम गर्छौं यति ठिक छ अब चाहिँ हामीले टेक्सचरलाई अलि बढाएर क्ल्यारिटी पनि अलि ठिकै हाल्छौं डिहाजलाई हल्का बढाउँछौं सो द्याट अलि गाढा होस् भाइब्रेन्स अलि बढी भएको छ सो योपालि चाहिँ ब्ल्याक एन्ड व्हाइट पनि गर्न सक्छु तर ब्ल्याक एन्ड व्हाइट गर्नको लागि यसरी गर्न मिल्छ ब्ल्याक एन्ड व्हाइट चाहिँ अहिले नगरौँ स्याचुरेसन हल्का कम यतिसम्म राखेँ त्यसपछि हाइलाइट कम सुनको हल्का ब्राइटनेस बनाउँछु सो द्याट हजुर राम्रो देखोस् ग्रीन पछाडिको छ सो मैले त्यसलाई अलिक कम नै गर्छु सो द्याट पछाडिकोमा चाहिँ एट्र्याक्सन नजाओस् सो यो पनि मैले कम गरेँ मान्छेहरुलाई चाहिँ म फ्रेमिङमा राख्छु सो हामीले क्रपिङ गर्छौं फर्स्टमा चाहिँ क्रपिङ गर्नुपर्ने हो तर मैले अलि मिस्टेक गरेछु सो केही छैन रुल अफ थर्ड अनुसार चाहिँ मैले राख्छु यसको प्रोसेस चाहिँ म अर्को भिडियोमा चाहिँ फेरि भन्ने छु सो त्यतिसम्मको लागि चाहिँ हेर्दै गर्नुस् यो गर्दाखेरि यतातिर अलि बढी भएको छ सो फ्रेमिङमा राख्नुको लागि मैले जति सक्दो धेरै हाल्छु मान्छेको हात छ अलिकति यतिसम्म हाल्छु रुल अफ थर्ड अनुसार चाहिँ गर्नु पर्यो यति होस् यतिसम्म होस् होइन अनुसार त्यसपछि चाहिँ हामीले के गरौँ भन्दाखेरि गरिसकेको चिजलाई चाहिँ मैले एक्सपोर्ट गर्छु एक्सपोर्ट गरेँ
अब चाहिँ फोटोसपमा खुल्छ Still loading. फोटोसपमा खोलिसकेपछि हामीले फर्स्टमा त के गरौँ भन्दाखेरि अलि डिटेल आएको छैन हैन सो त्यसको लागि चाहिँ मैले कन्ट्रोल जे गर्छु कन्ट्रोल जे गर्ने बित्तिकै म यहाँ माथितिर जान्छु क्यामेरा र फिल्टरमा जान्छु रातो ठिकै छ सो बेसिकमा गएर अलिकति करेक्सन गर्नु पर्यो अलि उज्यालो कन्ट्रास्टलाई अलिक थियो सो द्याट अझै राम्रो देखोस् सो हाइलाइटलाई पनि अलिकति बढाइदिउँ स्याडोलाई अलिकति कम गरिदिउँ वाइटलाई पछि भिडियो हाल्नु छ हामीले भाइब्रेन्स बढी नै छ सो ठिक छ हेलो अलिक बढी भएको जस्तो छ सो त्यसको लागि चाहिँ मैले कलर मिक्सरमा जान्छु हेलोलाई अलिकति कम गर्छु स्याचुरेसनमा इफेक्ट्समा गएर चाहिँ हामीले मेरो स्टाइल अनुसार चाहिँ भिग्निटी यसरी हाल्न सक्छौँ भिग्निटी हाल्यो भने यस्तो हुन्छ पहिला यस्तो थियो अहिले यस्तो छ मिन्स धेरै डिफ्रेन्स चाहिँ देखाउँछ अब हामीले के गर्नु पर्यो भन्दाखेरि फिल्टरमा जाउँ लिएर फिल्टरमा जाउँ डिस्टोर्टमा जाउँ डिस्टोर्ट हैन अर्डर्समा गएर चाहिँ हामीहरू एचएसपीमा जाउँ के हो यो पार्टलाई चाहिँ कटिङ गर्नु पर्यो हिटर चाहिँ कटिङ गर्नु पर्यो अब चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हुन त केही पनि गर्न मिल्दैन अलिकति क्रपिङ चाहिँ गर्नु मिल्छ जस्तो लाग्यो सो क्रपिङको लागि मैले अलिकति माथि गरेँ जुन चाहिँ थियो फर्मा यसरी चाहिँ हामीले फोटोलाई चाहिँ हामीले एडिट गर्न सक्छौँ सो अर्को भिडियोमा चाहिँ यसको एडभान्स प्रोसेसहरुको बारेमा पनि म पुरै जानकारी लिएर आउने छु तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ